एमसीसी सम्झौता अनुमोदनको विषयले राजनीतिक दलसँगै जनमानसमा समेत ध्रुवीकरण बढाउँदै संसदमा सार्थक छलफल गरी टुङ्गो लगाउनु पर्ने विज्ञहरूको सुझाव। एमसीसीको विषयमा अमेरिकाले नेपालमाथि दबावपूर्ण कूटनीति सुरु गरेको भन्दै चीनको आपत्ति। हिंसा भड्काउने किसिमका विचार स्वीकार्य नहुने अमेरिकी राजदूतको भनाई। आगामी स्थानीय तह चुनावमा सक्रियतापूर्वक सहभागी हुन निर्वाचन आयोगको आग्रह। आचार संहिताको व्यावहारिक र भरपर्दो अनुगमन प्रणाली निर्माण गरिएको प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। बेलायतमा 3 दशक यताकै सबैभन्दा ठूलो आँधीका कारण जनजीवन प्रभावित। साउथ इस्ट इङ्ल्यान्ड र साउथ वेल्सका 50,000 भन्दा बढी घरमा विद्युत आपूर्ति बन्द। सयौं विद्यालय सहित यातायात, रेल सेवा र हवाई सेवा ठप्प। र आइसिसी T20 विश्वकप छनौटमा नेपालको विजयी सुरुवात। ओमान 39 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र इन्द्रलक्ष्मी। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। अमेरिकी सहायताको एमसीसी परियोजना सम्बन्धी सम्झौता अनुमोदनको विषयलाई लिएर राजनीतिक दलसँगै जनमानसमा ध्रुवीकरण बढ्दै गएको छ। एमसीसी सम्झौता कार्यान्वयनमा दलहरूको अडानले समस्या समाधान गर्ने भन्दा पनि आफू अनुकूल मौकाको खोजी गरिरहेको देखिन्छ। सत्तारूढ नेपाली कांग्रेस सुरुदेखि नै सम्झौता अनुमोदनको पक्षमा उभिए पनि वामपन्थी दलहरूको परस्पर विरोधी अडानले अस्वाभाविक स्थिति पैदा गरेको छ। यो अवस्थामा जनप्रतिनिधिमूलक थलो संसदमा सार्थक छलफल गरी टुङ्गोमा पुर्याउन जरुरी भइसकेको ठानिएको छ। एमसीसीको विषयलाई लिएर मुलुकमा डरलाग्दो गरी ध्रुवीकरण बढ्दा समेत जिम्मेवार राजनीतिक दलहरू संवेदनशील बन्न सकेका छैनन्। सार्वभौम सम्पन्न थलो संघीय संसदलाई बन्धक जस्तै बनाएर कोठे छलफलमा रुमलिएका दलहरूले अहिलेसम्म ठोस परिणाम दिन सकेका छैनन्। फलस्वरूप करिब 75 वर्ष पुग्न लागेको मित्र राष्ट्र अमेरिकासँगको सम्बन्धमा दरार उत्पन्न भएको छ भने आन्तरिक राजनीति समेत नराम्ररी गिजोलिएको छ। पछिल्लो केही सातादेखि राजनीतिक दलहरूले आफ्नो सम्पूर्ण ऊर्जा एमसीसीको पक्ष र विपक्षमा खर्चिएका छन्। एमसीसी परियोजना अनुमोदनका लागि अमेरिकाले दिएको समय घर्किँदै जाँदा सत्ता गठबन्धन दलमै विवाद उत्कर्षमा छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सत्ता घटक माओवादी केन्द्र र एकीकृत समाजवादी तथा प्रतिपक्षी एमालेको द्वैध चरित्रका कारण समस्या भएको बताए। सत्तामा हुँदा एउटा कुरा गर्ने, सत्ता बाहिर हुँदा अर्को कुरा गर्ने। म सत्तामा भए चाहिँ यो गर्छु, हुन पाइन भने गर्दिन। ओलीजीले त आफैले चाहिँ संसदमा पेश गरेको होइन, पछिल्लो समयमा संसदबाट अनुमोदन गर्ने भन्ने विषय कसले हाल्या? कांग्रेसले सम्झौता गर्दाखेरि समझदारी गर्दा चाहिँ त्यो थिएन, ओलीजीहरूले हाल्नुभयो र उहाँहरूले त्यही अनुसार चाहिँ संसदमा चाहिँ पेश गर्नुभयो। संसद त नेपाली जनताले चुनेको उच्च स्तरीय निकाय हो। राष्ट्रिय महत्वपूर्ण मुद्दामा कानून बनाउन यसले चाहिँ भूमिका खेल्छ भनेपछि त्यहाँ छलफल गराउन, पारदर्शी ढङ्गबाट बुदागत रूपमा छलफल गराउन किन चाहिँ रोकिँदैछ? तत्कालीन केपी ओली नेतृत्वको नेकपाको सरकारले 2076 असार 30 गते विधेयकका रूपमा एमसीसी सम्झौतालाई संसदमा दर्ता गराएको थियो। सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेस एमसीसी बारे पहिले नै स्पष्ट छ र संसदबाट अनुमोदन गर्ने बारे दृढ पनि देखिएको छ। तर सत्ता गठबन्धनको दोस्रो ठूलो दल माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी तथा सदनको सबैभन्दा ठूलो दल एमाले नियोजित रूपमै द्वैत चरित्र र ढुलमुलेपन प्रदर्शन गरिरहेका छन्। एमाले नेता प्रदीप गेवाली भने संसदीय प्रक्रियाबाट आफूहरू अहिले पनि नभागेको तर्क गर्छन्। तपाईले संसदलाई विश्वास गर्नुहुन्न भने कसलाई गर्ने? खास आग्रहबाट प्रेरित बुद्धिजीवीलाई अथवा अहिले चाहिँ के भन्दाखेरि आइरहेको नयाँ ट्रेन्डका केही मिडियाहरू अथवा त्यसमा आइरहेका अतिरञ्जनालाई कोही न कोही त तपाईँले टेक्नु पर्यो नि। तपाईँले आफूले मताधिकार दिएर तिमीले संविधान बनाउन सक्छौ, संविधान संशोधन गर्न सक्छौ, कानून बनाउन सक्छौ, विकास गर्न सक्छौ, यावत गर्न सक्छौ भनेर तपाईँले आफ्नो सम्पूर्ण अथोरिटी तपाईँमा निहित सार्वभौम चाहिँ अधिकार तपाईँले एकैले वारिस बनाएर पठाउनु भएको छ भने त्यो संसदलाई विश्वास नगर्ने भन्ने कुरा हुन्छ र? सम्झौता संसदबाट पारित गर्ने प्रतिबद्धता जनाएर एमसीसी मुख्यालयलाई पत्र लेखेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले त्यसको ठीक विपरीत अहिले संशोधनको अडान राखेका छन्। सत्ता साझेदार माओवादी केन्द्रले पछिल्लो समय एमसीसी विरुद्ध आफ्नो दललाई सडकमा समेत उतारेको छ। एमसीसीका विषयमा सैद्धान्तिक असहमति भए पनि सत्तामै बसेर सडकमा समेत नारा लगाउनुलाई चाहिँ अधिकांशले नैतिकता सकिएको भनेर विश्लेषण गरेका छन्। माओवादी केन्द्रका नेता हरिबोल गजुरेल भने एमसीसी जस्तो महत्वपूर्ण विषयमा
पहिला दलहरूबीच राष्ट्रिय सहमति आवश्यक रहेको दावी गर्छन्। सार्वु संसदमा त्यो लानु हुन्छ कि हुन्न भन्ने नि एउटा बहस छ होइन। यो आर्थिक सहायता सम्बन्धी विषयहरू संसदमा लानु हुन्छ कि हुन्न भन्ने पनि बहस चलिरहेको सन्दर्भसँग यसलाई बुझ्नुपर्छ। त्यसैले गर्दा यस्ता विषयहरूलाई चाहिँ अलि राष्ट्रिय सहमतिको वातावरण बनाउने, कमसे कम दलहरूको एउटा सहमति बनाएर लाँदा चाहिँ राम्रो हुन्छ भन्ने। एमसीसीको अन्तर्यमा अमेरिकी रणनीति भविष्यले बताउनेछ। एमसीसी पारित हुँदा वा नहुँदा यसको सम्भावित परिदृश्य भने मुलुकको राजनीतिका लागि घातक सिद्ध भएको विश्लेषकहरू बताउँछन्। प्रमुख दलका शीर्ष नेताहरूको गैर राजनीतिक चरित्रका कारण पनि समस्या भएको प्राध्यापक एवं राजनीतिक विश्लेषक लोकराज बरालको भनाइ छ। मुलुकको लोकतन्त्र दलीय तन्त्रमा परिणत हुँदा सार्वभौम थलो संसद बन्धक बनेको बरालले तर्क गरे। यहाँका दलहरू चाहिँ कुनै प्रतिबद्धता छैन। यिनीहरू नाराबाजमा र होडबाजमा अति उग्रवादको कुरा गर्ने अनि काममा चाहिँ केही पनि छैन। भनाइ चाहिँ डेमोक्रेटिक व्यवस्थामा आएको भन्ने व्यवहार चाहिँ अब त्यो विभिन्न किसिमले प्रभावित भएको देखिन्छ। यो राजनीतिक संस्कार निर्माण नभएको, संस्थाप्रति प्रतिबद्ध नभएको, त्यस कारणले एउटा अवसरवाद जसको रूपमा मात्रै एउटा रणनीतिक रूपमा मात्रै लिएको, त्यसले गर्दाखेरि यस्तो भएको। नेपालमा आएको अहिलेसम्मकै ठूलो रकम 60 अर्ब रुपियाँ हाराहारीको एमसीसी परियोजनामा देखिएको ध्रुवीकरणले मुलुकको बाह्य सम्बन्धलाई समेत असर गरेको छ। एमसीसी परियोजनालाई लिएर जनमानसमा भइरहेको तीव्र ध्रुवीकरण रोक्नु दलहरूको दायित्व हो। मुलुकको आन्तरिक राजनीतिलाई थप गिजोलिन नदिन र समाजलाई घातक ध्रुवीकरणबाट रोक्न एमसीसी बारे संसदमा सार्थक छलफल हुनु जरुरी छ। एमसीसीलाई अनुमोदन गर्ने वा नगर्ने तार्किक निष्कर्षमा पुर्याउने एकमात्र थलो जनप्रतिनिधिमूलक संस्था संसद नै हो। तसर्थ एमसीसी संसदमा टेबल गराउन ढिलाइ गर्न नहुने विश्लेषकहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। यसैबीच सत्तारूढ दलहरूबीच सहमति नभएपछि सम्झौतालाई संसदमा टेबल गर्ने सरकारको प्रयास आज पनि सफल हुन सकेन। सम्झौता अनुमोदन गर्ने विषयमा सहमति गर्न बसेको गठबन्धन दलको बैठक निष्कर्षविहीन भएको हो। सत्तारूढ दलको बैठक आगामी आइतबारसम्मका लागि सारिएको छ। यसैबीच प्रतिनिधि सभाको अर्को बैठक फागुन 8 गते बस्ने गरी स्थगित भएको छ। बैठक आगामी आइतबार अपराह्न 1 बजे बस्ने गरी स्थगित भएको हो। आजको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले जनजाति आयोगको वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। बैठकमा एमाले नाराबाजी गर्दै संसदमा विरोध गरेका थिए। उत्तरी छिमेकी चीनले एमसीसी सम्झौताको विषयमा अमेरिकी उच्च अधिकारीले देखाएको चासोलाई दबावपूर्ण कूटनीतिको संज्ञा दिएको छ। बेजिङमा आज आयोजित नियमित पत्रकार सम्मेलनमा विदेश मन्त्रालयका प्रवक्ता वाङ वनपिनले एमसीसी मार्फत अमेरिकाले दबावपूर्ण कूटनीति शुरू गरेको र चीनले त्यसको खुलेर प्रतिवाद गर्ने बताउनु भएको हो। नेपालको आर्थिक, सामाजिक विकास, जीविकोपार्जन लगायतका क्षेत्रमा अन्तर्राष्ट्रिय समुदायले सहयोग गर्न सक्ने भए पनि स्वार्थ प्रेरित हुन नहुने प्रवक्ता वाङको भनाइ थियो। त्यस्तै उहाँले नेपाल र नेपालीको स्वतन्त्र रूपमा आफ्नो विकासका साझेदार चयन गर्न सक्ने बताउनु भएको चिनिया संचार माध्यम ग्लोबल टाइम्सले जनाएको छ। अमेरिकी विदेश सहायक मन्त्री डोनाल्ड लूले केही दिन अघि एमसीसी अनुमोदनका लागि आग्रह गर्दै प्रधानमन्त्री शेरबहादुर देउवासहित शीर्ष नेताहरूसँगको टेलिफोन संवादमा एमसीसी अस्वीकार गरे नेपालसँगको नीति पुनर्विचार गर्नुपर्ने धारणा राखेको खबर सार्वजनिक भएका थिए। यसैबीच नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले एमसीसीको विषयलाई लिएर हिंसा हुने वा हिंसा भड्काउने किसिमका विचारहरू स्वीकार्य नहुने बताउनु भएको छ। एमसीसीको विषयलाई लिएर विरोध प्रदर्शन भइरहँदा राजदूत बेरीले ट्वीट गर्दै लोकतन्त्रमा शान्तिपूर्वक आफ्ना विचार राख्ने अधिकार सबैलाई भए पनि हिंसा भड्काउने किसिमका गतिविधि स्वीकार्य नहुने बताउनु भएको हो। उहाँले भन्नुभएको छ, आफ्नो विचार व्यक्त गर्न पाउनु लोकतन्त्रको अन्तर्निहित विषयवस्तु हो र सबैलाई आफ्नो धारणा शान्तिपूर्वक राख्न छुट हुनुपर्छ, तर हिंसा भड्काउने किसिमका विचारहरू स्वीकार्य हुँदैनन्। सरकारले एमसीसी सम्झौता अनुमोदनका लागि संसदमा टेबल गर्ने गृह कार्य गरिरहँदा काठमाडौँ लगायत विभिन्न जिल्लामा प्रदर्शन भइरहेका छन्।
निर्वाचन आयोगले आगामी स्थानीय तह निर्वाचनमा सक्रियतापूर्वक सहभागी हुन आह्वान गरेको छ। 6औं निर्वाचन दिवसको अवसरमा शुभकामना मन्तव्य जारी गर्दै प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले लोकतन्त्रलाई सफल बनाउन निर्वाचनका लागि विभिन्न नीतिगत व्यवस्था गरेकाले त्यसको कार्यान्वयन गर्न सबै पक्षलाई आग्रह गर्नुभएको हो। थपलियाले निर्वाचनमा आचार संहिताको व्यावहारिक र भरपर्दो अनुगमन प्रणालीको संस्थागत प्रबन्ध मिलाइएको समेत बताउनु भएको छ। विक्रमसम्म 2015 फागुन 7 गते नेपालमा आम निर्वाचन प्रारम्भ भएको दिनको सम्झनामा आयोगले यो पटक आजबाट 3 दिन निर्वाचन दिवस मनाउन शुरू गरेको छ। यसैबीच स्थानीय तहको निर्वाचनमा पार्टीको चुनाव चिन्ह प्रयोग गर्न पाउनुपर्ने मागसहित 28 वटा दलले निर्वाचन आयोगमा ज्ञापन पत्र बुझाएका छन्। प्रमुख निर्वाचन आयुक्त थपलियालाई 28 दलका तर्फबाट संयुक्त ज्ञापन पत्र बुझाएको नेपाल सुशासन पार्टीका उपाध्यक्ष गोविन्द रिजालले बताउनुभयो। राष्ट्रिय मान्यता पाएका सबै दलले समान रूपमा निर्वाचन चिन्ह पाउनुपर्ने भन्दै गत शुक्रबार विवेकशील साझा पार्टी लगायत विभिन्न 24 वटा दलले संघर्ष समिति गठन गरेका थिए। सो समिति अन्तर्गत आज 28 वटा दलले आयोगलाई ज्ञापन पत्र बुझाएका हुन्। सरकारले श्रमिकहरूका लागि छुट्टै अस्पताल निर्माण गर्ने भएको छ। हिजो बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले श्रमिक अस्पताल स्थापनाका लागि आवश्यक प्रक्रिया अघि बढाउने निर्णय भएको जानकारी दिनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अस्पताल निर्माणको प्रक्रिया अघि बढाउने भएको हो। यस्तै सरकारले कोभिड-19 को आकस्मिक प्रतिकार्य तथा जनस्वास्थ्य जोखिमको पूर्व तयारी परियोजनाका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 2 अर्ब 14 करोड रुपियाँ आर्थिक सहयोग स्वीकृत गर्ने निर्णय पनि गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। प्रजातन्त्र दिवसको अवसरमा 501 कैदीको बाँकी सजाय मिनाहा भएको छ। यस्तै 12 जनालाई आम माफी दिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 501 कैदीको सजाय मिनाहा र 12 जनालाई आम माफी दिनुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यद्वारा जारी विज्ञप्तिमा भनिएको छ, भोलिदेखि लागू हुने गरी प्रकाश शेर्पा, फिनासा भनिने फुर्वा शेर्पा समेत 501 जना कैदीको भुक्तान हुन बाँकी कैद राष्ट्रिय प्रजातन्त्र दिवस 2078 को अवसरमा माफी मिनाहा भएको छ। यस्तै मन्त्री परिषदको सिफारिसमा आङनिमा शेर्पा समेतका 12 जनालाई विभिन्न अदालतबाट भएका फैसला बमोजिम लागेको सजाय माफी भएको कार्यालयले जनाएको छ। मध्य प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले नेपाल प्रहरी भर्नाको विज्ञापन रद्द गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। नेपाल प्रहरी भर्ना प्रक्रियाले प्रदेशको अधिकार क्षेत्रमाथि हस्तक्षेप गरेको दाबीसहित मन्त्री शाहले रिट दायर गर्नुभएको हो। प्रहरी कर्मचारी समायोजन ऐन विपरीत प्रदेशको अधिकार क्षेत्रमा हस्तक्षेप गर्ने अभिप्रायले प्रहरी भर्नाको विज्ञापन गरेकाले मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म प्रहरी भर्नाको कुनै पनि कारबाही अगाडि नबढाउन रिटमा माग गरिएको छ। पछिल्लो पटक नेपालमा 437 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार 5133 पीसीआर परीक्षणबाट 275 र 3958 एन्टिजेन परीक्षणबाट 162 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 2454 जना संक्रमण मुक्त भएका छन्। थप 2 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11913 पुगेको छ। मुलुकभर 14435 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब कञ्चनपुर डायरीको पालो। कञ्चनपुर डायरीबाट भवानी भट्टको नमस्कार। तेस्रो लहरको कोरोना संक्रमण कम भएसँगै नेपाल भारत सीमानाकामा आवागमन सहज भएको छ। माघ दोस्रो साता कोरोना संक्रमण तीव्र भएपछि नाकामा कडाई गरिएको थियो। दैनिक किनमेल तथा साइकलमा क्यारिङ गर्न जानेहरूलाई स्थानीय प्रशासनले रोक लगाएको थियो। संक्रमण कम भएपछि चेक जाँचमा समस्या नहुने भएकाले खुकुलो पारिएको प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले बताउनुभयो। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जसँगै आसपासका क्षेत्रमा बाघ गणना शुरू भएको छ। राष्ट्रिय सर्वेक्षण कार्यक्रम अन्तर्गत यसै सातादेखि बाघ गणना शुरू भएको हो। क्यामेरा ट्र्यापिङ प्रविधिबाट गरिने बाघ गणनाका लागि शुक्लाफाँटा राष्ट्रिय निकुञ्जसँगै लालझाडी संरक्षित क्षेत्र र चुरेफेदीको ब्रह्मदेवसँगै डडेलधुराको जोगबुढा क्षेत्रमा स्वचालित क्यामेराहरू जडान गरिएको छ। 2 देखि 3 हप्तासम्म एकै स्थानमा राखिएका क्यामेराहरूमा कैद भएका तस्बिरहरूको विश्लेषण पश्चात बाघको तथ्याङ्क सार्वजनिक गरिने निकुञ्ज प्रशासनले जनाएको
भएको छ। शुक्लाफाटा, लालझाडी, ब्रह्मदेव र जोगबुढा क्षेत्रमा 260 ग्रिडमा 520 क्यामेराहरू जडान गरेको निकुञ्जका प्रमुख संरक्षण अधिकृत किशोर कुमार मेहताले बताउनुभयो। कार्तिक पहिलो साता आएको बाढीले घरभित्रै थन्काएको सबै अन्न भिजाएपछि कञ्चनपुरको दोधरा चाँदनी नगरपालिका 10 कुतिया कबरका बासिन्दाले अहिले खाद्यान्न किनेर खानु परेको छ। बाढीले भिजाएको धान, गहुँ केही पनि काम नलागेपछि पीडितहरूले किनेरै खानु परेको हो। 39 परिवारको बसोबास रहेको कुतिया कबरमा अधिकांशको अन्न सबै बाढीले नष्ट भएको छ। लगातारको वर्षाका कारण कञ्चनपुरमा तरकारी उत्पादनमा ह्रास भएका कारण मूल्य वृद्धि भएको छ। केही दिन यताको तुलनामा तरकारीको मूल्य झण्डै दोब्बरले वृद्धि भएको छ। महेन्द्रनगर स्थित सब्जी मण्डीमा अहिले काउली, बन्दा, टमाटर, मटर, फर्सी र हरियो खोर्सानी लगायतको मूल्य दोब्बर भएको छ। लगातारको वर्षाले नयाँ उत्पादन हुन नसक्दा मूल्य वृद्धि भएको सब्जी मण्डी व्यवसायी समितिका अध्यक्ष विशाल सोनारले बताउनुभयो। हवस्, कञ्चनपुर डायरी आजलाई यति नै। भवानी भट्ट बिदा हुन्छु, नमस्कार। पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। मुलुकमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्पन्न भएको छ। रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि तयार भएको छ। विमानस्थलमा भौतिक पूर्वाधार निर्माण र संचार उपकरण जडान भइसकेपछि आजदेखि परीक्षण उडान सुरु भएको छ। मुलुकमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 7 दशकपछि अर्को अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको हो। धावन मार्गमा परीक्षण गर्ने जहाज थाइल्याण्डबाट ल्याइएको छ। सो जहाजले विमानस्थलमा आगामी 10 दिनसम्म परीक्षण उडान गर्नेछ। विमानस्थलमा जडित उपकरणको अवस्था तथा प्रभावकारिताको परीक्षण गरिने आयोजनाका उपनिर्देशक प्रवीण नेउपानेले बताउनुभयो। रूपन्देहीका उद्योग व्यवसायीहरूले बैंक तथा वित्तीय संस्थाहरूको ब्याज दर पुनरावलोकन गर्न माग गरेका छन्। रूपन्देही उद्योग संघले आज नेपाल राष्ट्र बैंक सिद्धार्थनगर शाखा मार्फत गभर्नरलाई ज्ञापन पत्र बुझाउँदै बैंकको ब्याज दर पुनरावलोकन गर्न माग गरेको हो। कोरोना कहरले थलिएको औद्योगिक क्षेत्र चलायमान हुँदै गर्दा बैंकहरूको ब्याज वृद्धिले आतंक सृजना गरेको संघको ठहर छ। अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतमा युनिस नामक आँधीले जनजीवन प्रभावित बनेको छ। 3 दशक यताकै सबैभन्दा ठूलो आँधीका कारण यातायात, रेल सेवा समेत अवरुद्ध हुनुका साथै दर्जनौं हवाई उडान रद्द भएका छन्। सयौं विद्यालय बन्द गरिएका छन्। बीबीसीका अनुसार 122 किलोमिटर प्रति घण्टा वेगमा आएको आँधीले साउथ इस्ट इङ्ल्याण्ड र साउथ वेल्सका 50,000 भन्दा बढी घरमा विद्युत आपूर्ति बन्द भएको छ, जसका कारण 1 लाख बढी मानिस प्रभावित भएका छन्। आयरल्याण्डमा आँधीका कारण ढलेको रुखले लागेर 1 जनाको मृत्यु भएको छ। लन्डन, साउथ इस्ट र इस्ट इङ्ल्याण्डका केही भागमा दिउँसो 3 बजेसम्मका लागि सबैभन्दा उच्च खतराको सूचना जारी गर्दै सर्वसाधारणलाई सकेसम्म यात्रा नगर्न अपील गरिएको थियो। साउथ वेस्ट इङ्ल्याण्डको उत्तरी सामुद्रिक भाग र साउथ वेल्समा पनि चेतावनी दिएको छ। स्कटल्याण्डमा हिमपातले 150 वटा विद्यालय बन्द गरिएका छन्। बेलायत सरकारको सेनालाई तयारी अवस्थामा राखिएको बीबीसीले जनाएको छ। सन् 2008मा भारतको अहमदाबादमा भएको श्रृङ्खलाबद्ध बम विस्फोटका 49 दोषीमध्ये 38 जनालाई फाँसीको सजाय सुनाइएको छ। भारतको विशेष अदालतले आज उनीहरूलाई फाँसीको सजाय सुनाएको हो। घटनामा दोषी ठहर भएका 11 जनालाई जन्मकैदको सजाय सुनाइएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सन् 2008 को जुलाई 26मा अहमदाबादमा 70 मिनेटभित्र 21 बम विस्फोट भएका थिए। विस्फोटमा परि 56 जनाको मृत्यु भएको थियो भने करिब 200 मानिस घाइते भएका थिए। जर्मनीले शीत युद्धकालीन कूटनीतिक अपनाएर रुसले क्षेत्रीय शान्तिलाई संकटमा पारेको आरोप लगाएको छ। म्युनिकमा आज आयोजित सुरक्षा सम्बन्धी उच्च स्तरीय बैठकमा जर्मनी विदेश मन्त्री एनालिना वेरबकले युक्रेन संकट समाधानका लागि रुसले तत्काल गम्भीर भएर कदम चाल्नुपर्ने आवश्यकता औल्याउनु भएको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले जुनसुकै बेला रुसले युक्रेनमाथि आक्रमण गर्न सक्ने बताएपछि विदेश मन्त्री वेरबकले जिम्मेवार भएर कूटनीतिक कदम चाल्न रुसी अधिकारीसँग आग्रह गर्नुभएको हो। रुसले युक्रेनसँगको सीमाबाट आफ्ना सेना फिर्ता गरिरहेको बताए पनि पश्चिमा मुलुकहरूले भने विश्वास गरेका छैनन्। अब खेल समाचार। आईसीसी T20 विश्वकप ग्लोबल 6-A मा नेपालले विजयी सुरुवात गरेको छ। नेपालले पहिलो खेलमा ओमानको अल एमिरात क्रिकेट मैदानमा घरेलु टोलीलाई 39 रनले पराजित गरेको हो। 118 रनको सामान्य लक्ष्य पछ्याएको ओमानले निर्धारित
ओभरमा अल आउट हुँदै 78 रन मात्रै जोड्न सक्यो। नेपालका कमल ऐरीले 3, सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले 2-2 तथा जितेन्द्र मुखिया र अविनाश बोहराले 1-1 विकेट लिए। ओमानले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 117 रन बनाएको थियो। नेपालका लागि आरिफ शेखले सर्वाधिक 38 रनको योगदान गरे। कप्तान लामिछानेले 7 बलमा 1 छक्का सहित 16 रनको योगदान गरे। ब्याटिङतर्फ खराब प्रदर्शन गरेको नेपालका लागि ज्ञानेन्द्र मल्लले 15 र लोकेश बलले 16 रन जोड्न बाहेक अन्यले दोहोरो अङ्कको स्कोर गर्न सकेनन्। छनौट अन्तर्गत नेपालले भोलि फिलिपिन्स र आगामी सोमबार क्यानाडासँग खेल्नेछ। ग्लोबल छनौटमा 8 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह बी मा ओमानसँगै क्यानाडा र फिलिपिन्स पनि छन्। यस्तै समूह ए मा भने आयरल्याण्ड, युएई, जर्मनी र बहराइन छन्। 2 समूहका शीर्ष 2 टोली सेमिफाइनलमा पुग्नेछन्। फाइनल पुग्ने 2 टोली 2020 विश्वकपका लागि छनौट हुनेछन्। रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगिता भोलिबाट शुरू हुँदैछ। रूपन्देही जिल्ला क्रिकेट संघको आयोजनामा आगामी चैत 12 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको उद्घाटन खेलमा देवदह क्रिकेट युनिट र फुटबल युथ बीच प्रतिस्पर्धा हुनेछ। 1 दिवसीय फर्मेटमा हुने प्रतियोगितामा ए डिभिजनका 8 र बी डिभिजनका 12 टोलीको सहभागिता रहनेछ। हरेक समूहको शीर्ष 4 टोलीले सुपर 4 मा स्थान बनाउनेछन्। पुछारका टोली बी डिभिजनमा खटुवा हुनेछन्। सुपर 4 मा राउन्ड रोबिनका आधारमा प्रतिस्पर्धा हुनेछ, जसमा शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। दोस्रो संस्करणको ललितपुर मेयर कप महिला क्रिकेट च्याम्पियनसिप आगामी फागुन 10 गतेबाट शुरू हुँदैछ। नेपाल क्रिकेट संघ क्यानले आज सार्वजनिक गरेको खेल तालिका अनुसार उद्घाटन खेलमा ललितपुर मेयर्स 11 र सुदूरपश्चिम प्रदेश बीच प्रतिस्पर्धा हुनेछ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने यी 2 बीचको खेल बिहान 9 बजेपछि शुरू हुनेछ। यस्तै सोही दिन हुने दोस्रो खेलमा एपीएफ क्लब र प्रदेश 1 बीच प्रतिस्पर्धा हुनेछ। फागुन 16 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 5 टोलीले सहभागिता जनाउनेछन्। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। एमसीसी सम्झौता अनुमोदनको विषयले राजनीतिक दलसँगै जनमानसमा समेत ध्रुवीकरण बढाउँदै संसदमा सार्थक छलफल गरी टुङ्गो लगाउनु पर्ने विज्ञहरूको सुझाव। एमसीसीको विषयमा अमेरिकाले नेपालमाथि दबावपूर्ण कूटनीति सुरु गरेको भन्दै चीनको आपत्ति। हिंसा भड्काउने किसिमका विचार स्वीकार्य नहुने अमेरिकी राजदूतको भनाई। आगामी स्थानीय तह चुनावमा सक्रियतापूर्वक सहभागी हुन निर्वाचन आयोगको आग्रह। आचार संहिताको व्यावहारिक र भरपर्दो अनुगमन प्रणाली निर्माण गरिएको प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। बेलायतमा 3 दशक यताकै सबैभन्दा ठूलो आँधीका कारण जनजीवन प्रभावित। साउथ इस्ट इङ्ल्यान्ड र साउथ वेल्सका 50,000 भन्दा बढी घरमा विद्युत आपूर्ति बन्द। सयौं विद्यालय, यातायात सहित रेल र हवाई सेवा ठप्प। र आईसीसी T20 विश्वकप छनौटमा नेपालको विजयी सुरुवात। ओमान 39 रनले पराजित। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि सुनिता र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।